बुझ्नु न के बोल्ने बुझ्नु न हैन कसम पनि म हान्दिन्छु माथि ओके यार मैले भनेको मान्दिन मान्दिन यार तपाईँ चाहिँ भन्नु त तपाईलाई मैले के गरेछु उठेछु मैले यो मासु प्याज पनि टिप्ने हो देखो उलाई पनि भने तपाईलाई सब गल्ती तपाईँको तिमीको चला यो देखाए भाइ देखो चार आदमी के भनेछु तपाईलाई त्यो चक्कु चाहिँ किन बोकेको फेरि सिधै कुरो यहाँ छपै हेर्दै माथिमा जसको हातमा पर्छ मेरो चक्कु जसको उचमा छुट्छ माथि सिधा हान्दिन्छु माथि सिधै हो दही किट नदिन माथि दाइ नभनेको सिधै हो दाइ राम्रो कुरा गर्दा दाइ भने चिकन दुई थप्पड दिएर चिक्ने माथि किन आउने यस्तो दाइ भने यो चक्कु छोड न ह चक्कु छोड चक्कु छोड न त्यो माथिले किन आउने यस्तो लुगा चिकन दाइ भनेर माथिले मार्दिन्छ चक्कु लिएर चक्कु हैन चक्कु म छाड्दिन माथि दाइ पड्काइ पुलिसमा लान्छ अनि पड्काउँछ के जस्तो सम्झिनु तपाई कहाँ हुनुहुन्छ कुन अवस्थामा हुनुहुन्छ तपाई सम्झिनु आफै लुगा पड्काइ किन यस्तो सम्भव हुन्छ मैले के भने यो हुँदैन मैले भनेछु इज्जत गर्छु मैले तपाईलाई भनेछु तपाईलाई मैले छुटाउँदाखेरि हात लगाला भन्दा छुटाउँदाखेरि मैले तपाई त्यहाँ खानु भएको छ म खान्छु छुटाउने भन्दा तपाईले त्यहाँ लड्नु भएको यो सुन्छ चक्कु छोड चक्कु छोडेर कसम पनि तपाईलाई मैले राम्रो कुरा भन्दैछु नि चिक्ने कसम पनि हात राम्रो मुखले भन्दैछु चिक्ने मैले तपाईलाई हात लगाएको छु तपाईलाई मैले हानेछु राम्रो मुखले भन्दैछु यो सुनिन मलाई यार तपाईको साथी हैन म तपाईको साथी हैन म यो छोडेको हो नि तपाईको साथी हैन दुई थप्पड दिनेरी मा यार हात त किन हात लाग्यो त यार मैले हात लगाएँ ओ यहाँ सुन्नु है यार तपाईको साथी हैन म मैले यहाँ हात लगाएको छु सेलमा मैले हात लगाएको छु तपाईको साथी हैन म यहाँ के साथीमा छुटाउन पाइँदैन यार राम्रो गरे चक्कुले लिएर चक्कु छैन दाइ राम्रो मुखले भन्दैछु यो छोड्नु तपाईले इज्जत गरेर दाइ भनेर पनि यस्तो गर्यो त के गर्नु तिमीहरु नेपालमा छौ तिमीहरु नेपालमा छौ कतारमा छौ है अहिले छोड्दै खानु तपाईले अहिले कुनै खाला फेरि मा चिक्ने त्यो चक्कु पक्रिँदैमा के हुन्छ मान्छे मार्यो भने आफै नै लान्छ कस्तो खालको दिमाग हो दिमाग छैन यो मासु के गरेको अब ल्याऊ अर्को ल्याऊ यहाँ सिटमा बस्नु मेरो सिटमा बस्नु छोड्नु न यहाँ भिडियो गर्दैछु म यो भिडियो गर्दैछु म जम्मै तपाईले यो गर्नुमा तर तपाईको चक्कुले त हाने कुकुरले गु खाएको मुख रहेछ के चिक्ने कुकुरले मुख खाएको दिमागले चिक्ने मलाई यहाँ लाग्यो मलाई यहाँ उल्ले हान्दाखेरि मलाई यहाँ लाग्यो यहाँ लागेछ अनि मैले गरेर उता उता भए अनि मैले आफ्नो गल्ती तिम्रो छ गल्ती लिम्बुको छ अनि मैले के गर्छु बाजे मैले गल्ती लिम्बुको मेरो गल्ती छ यहाँ मेरो गल्ती छैन मलाई छुरी हान्न चाहिँ खोजेको मलाई छुरी हान्न खोजिरहेको थियो थप्पड देउले चिक्ने मर्ने गरी चिक्नेलाई दुई यत्रो नाम त्यस्तो गर्नु अनि मैले कसले के गरेको ल भन्नु एउटाले गल्ती गर्छ एउटा मान्छे भेट्थ्यो तिमीहरु किन मान्छे भेट्थ्यो त यसलाई भेट्थ्यो झन्नै भुडीमा झनै भेट्थ्यो अनि ल हेरे सन्तमानको काखीमा भेटिहाल्यो मलाई भेट्दैन यस्तो मन्त्री कसैसँग रिसाएर म चेरा मन्त्री हो कसो लाग्ने थियो कसैलाई मार्ने रे हाल्दै चिक्ने यस्ता म चाहिँ कसैको सेलर धेरै आउला कसैको थोरै आउला भीम त काम गरेछ म चाहिँ कति काम गर्छ कति बाबा त्यो बाहिर जाऊ मुजी बाबा आउने तरिका हो अनि गल्ती लुगाकै छ एउटा कुरा सुन्नुहोस् यो गल्ती लुगाकै छ माथि न साच्चै हो यहाँ सुन्नु न मेरो कुरा फोटो मागे फोटो मागे मैले लुगा म धेरै सुध्रेको छु मैले तपाईलाई के गरेको छुइनँ भिडियो गर्दै चिक्ने तपाईले मलाई त्यति गर्नु भएको छ कि कस्तो होइन रक्सी त जम्मैले खाइन्छ तर किन यस्तो देखाउ तिमीको दादागिरी के हो यो खाने बेलामा मिलेर जान्छन् आए पो झगडा गर्छन् नुगुट नेपाली नुगुट भाइ साहब भीमले के गर्छ लुगाले कुरा निकालेको म थाहा छ नि हो यो मान्छेले गल्ती गर्यो भने अघि त अलिक गिरेर मैले गराएँ होइन चुप लागे हो त्यस्तो हुनुपर्छ म गल्ती गरेँ तपाईँ दाइ हो तर त्यस्तो हुन्न
भन्नु क्या ए दाइहरुले कराए सम्झिनु पर्छ लागेको कुरो नगर्नु यो सब्जी त मात्रै सब्जी यसले यो सब्जीले जिन्दगीमा साथी के को लागि छुट्याउनु पाउँछ त अनि म पनि सक्छु नि अनि मार्नु पर्यो तर त्यस्तो हो एकछिन घुमेर आइज एकचोटि सबै बाहिर जाम हैन अनि एक्लै छोड्दिनु गल्ती लुगा लुगा हैन गल्ती भयो हैन गल्ती भयो गल्ती छ नि तिम्रो गल्ती छ मेरो गल्ती छ तिम्रो गल्ती छ मेरो गल्ती भयो तर आलुले मेरो लुगा आजदेखि कसम गल्ती गरिदिन्छु माछ चिक्ने गल्ती दिन्छु माछ चिक्नलाई जसको गल्ती छ हान्दिन्छु माछ गल्ती छ ठोक्दिनु ओके गल्ती छ ठोक्दिनु मुस्किल छैन केही छैन केही छैन गल्ती छैन ठोक्दिनु गल्ती छ ओके मतलब छैन हामीलाई पनि गुड हामीलाई केही छैन ओके भेरी गुड भेरी नाइस अरु कुरा तर मेरो गल्ती चाहिँ थिएन के बुझ्नु